कि आज तपाईँको साथमा पुनः उपस्थित भइसकेको छु। आजको चर्चाको फंक्सन भन्नाले कम्पोजिट फंक्सन। यो चाहिँ वेदान्त पब्लिकेसनको तपाईले हेर्न सक्नुहुन्छ। वेदान्त पब्लिकेसनको क्लास 10 को यो कम्पोजिट फंक्सन लास्ट एक्सरसाइज क्लास एक्सरसाइज भनेको कम्पोजिट फंक्सन। यसको चाहिँ एसई मा सोध्ने गर्छ। हामी सोल्भ गर्यो। यहाँ f of x is equal to 4x minus 17. त्यस्तै gx is equal to 2x plus 8 by 5. दुईवटा यहाँ फंक्सन दिएको छ fx and gx and f of fx is equal to g inverse x भनेको कन्डिसन दिएको छ। अनि find the value of x भन्ने भ्यालु x को पत्ता लगाउनु छ। सबभन्दा पहिला यहाँ कन्डिसन हेर्नुस् के भनेको छ। फर्स्ट अफ अल यहाँ कन्डिसन छ f of f that means fx को भ्यालु निस्काएर fx को भ्यालु fx ले आउँछ भन्नाले f of x अलग अलग गरी दुईटा पार्ट्समा अनि f of fx को भ्यालु कति छ भने 4x 17 अनि 4x 17 यहाँ fx को भ्यालु फेरि fx मै आउँछ भन्नाले फेरि यसैमा आउँछ 4 को 4 अनि x को सट्टामा 4x 17 अनि -17 को 7 यसले सोल्भ गर्यो 4 4 = 16x त्यस्तै -4 * 17 * 4 68 -17 सोल्भ गर्यो भने 16x - 85 भयो। यो पार्ट्स यता भयो। अर्को पार्ट्समा के भन्दैछ g को इन्भर्स निस्काउनको लागि फाइन्ड द इन्भर्स अफ g and dx is equal to दिएको छ 2x plus 8 by 5 that is 2x plus 8 by 5 गर्ने के सक्नुहुन्छ इन्भर्स निकाल्नु छ। यो भन्दा पहिलाको भिडियोमा चाहिँ इन्भर्स निकाल्न मैले सिकाएको छु। अब let y is equal to 2x plus 8 by 5 let y is equal to 2x plus 8 by 5 let गर्नुस् कि y is equal to 2x plus 8 by 5 छ अनि डिभाइड मा 5 छ भने 5 into 5 is the 2x plus 5 divide चाहिँ into multiply and multiply चाहिँ into divide भनेको कुरा सारै कष्ट गर्नु भयो र त्यही भएर 5 into y 5y 2x plus 8 similarly 5y minus 8 plus 16 into minus 8 and is equal to 2x अनि 5y minus 8 divided by 2 is equal to x and again interchanging the value of x and y यहाँ लेख्नुला interchanging the value of x and y so 5x minus 8 by 2 इन्भर्स गरेको यति जाने। अब यो के गर्नुस् त क्वेशन त्यहाँ के भन्दैछ यहाँ f of fx is equal to g inverse x are equal यदि तपाई f of fx को भ्यालु र g inverse x को भ्यालु निकाल्नुहुन्छ both are equal so according to the condition there f of fx g inverse x भनेको के छ equal so according to the condition both are equal so f of fx को भ्यालु कति आउँछ 16x - 85 the value of this one and again z inverse x so value of z inverse x is 5x - 8 and दुवैले के गर्नु भने इक्वल गरिसकेपछि divide that multiply गर्यो 16 यहाँ भन्दा 16 * 32 - 85 into 2 भन्दा x सत्तर is equal to 5x - 8 similarly x लाई x प्रयोग गरे नम्बरले गरे 32x - 5x is equal to -8 अनि -17 जब पावर क्याल्कुलेसन गरेर भने यता 27x आयो यता x = 60 x is equal to x = 60/2 x is equal to 6 क्याल्कुलेटर पनि प्रयोग गरे अनि x is equal to 6 आयो। यसको क्वेशन तपाईले SE मा निरन्तर रूपमा दिएको छ र यो कम्प्लिट फंक्सनबाट कम्प्लिट पनि तपाईको SE मा इन्टरप्रिटेसन आउनेछ र यो क्वेशन तपाईले 1 मार्क्सको लागि 4 मार्क्स भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई हेरेको धेरै धेरै धन्यवाद छ। अवश्य यति मैले दिन्छु।